म कथा दर्शनबाट कुरा अगाडि बढाउँदैछु। यो कथा गरुडको कथा। हामीले धेरैपल्ट सुनेको नाम, देखेको चित्र गरुडको, तर उनको जीवन दायिनी कथा, जीवन दर्शन दिने खालको कथा हामी मध्ये थोरैलाई थाहा होला। अतः म त्यसै कथाको सेरोफेरोबाट जीवन दर्शनलाई, मनोक्रान्ति दर्शनलाई अगाडि पस्कन्छु। कथाको सीन कल्पनामा ल्याउनुस्। एउटा जंगल, जुन जंगलभित्र ऋषिमुनिहरू तपस्या गर्ने गर्छन्, जुन जंगलभित्र विद्यार्थीहरू, साधकहरू जीवनको खोजमा आइपुग्छन्, जुन जंगलभित्र हवन, निधिध्यासन, अनुष्ठान, हरेक किसिमका इहलोक र परलोकको सम्बन्ध राख्ने धार्मिक अनुष्ठान हुने गर्दछ। त्यस्तो एउटा विशाल जंगल। त्यस जंगलका महातपस्वी ऋषि बाल खेल्ने यस्तो महान यज्ञ गर्दै थिए उनीहरू, जसमा अरु मान्छे त अरु नै भयो, स्वयं देवराज इन्द्र समेत त्यस हवनको लागि सहयोग गर्नुपर्छ भनेर स्वर्गबाट धरतीमा आउन बाध्य भएका थिए। त्यस्तो विराट आयोजन याद राख्नुहोस्। त्यो विराट आयोजन भित्र तीन त्रिलोकका मान्छेहरू समेत सहयोगको लागि आफ्नो हैसियतले योगदान दिनको लागि लालायित थिए। र त्यसै क्रममा देवराज इन्द्र स्वर्गबाट सहयोगको लागि आएका। तर इन्द्र त इन्द्रै हो। इन्द्र माने राजा। राजाको आफ्नो अहंकार हुन्छ र त्यो अहंकार कहिलेकाहीँ नराम्ररी अरूको अहंकारसँग ठक्कर खान जान्छ। नराम्ररी, राम्ररी ठक्कर खाँदासम्म ठिकै ठिकै कुरा सामसुम हुन्छ। नराम्ररी ठक्कर खाँदा त्यहाँ कथा भन्छ, व्यथा भन्छ। भयो यस्तै। इन्द्र स्वर्गको राजा, उनको उचाइ यति माथि, उनले ऋषिमुनिहरूलाई साना साना देख्न थाले, यत्रा यत्रा। कहाँ राजा, त्यो पनि देवताको राजा। मान्छेको राजाको त फुर्ती कसले हेर्ने? देवताको राजाको फुर्ती, देवताको राजै जानु। त्यसकारण उनले ऋषिहरूलाई यसरी हेर्छन्, फुच्चाहरू यज्ञ गर्छन्। केही गर्न नसक्ने खालका यत्रा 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 झुत्रा झुत्रा देखिन्थ्यो उनको नजरमा। यिनीहरू केही पनि होइन, मेरो अगाडि त यिनीहरू केही पनि होइन। किन भन्नाले म महाराजा, म देवराज देवेन्द्र,
त्यसकारण कतिपय बेला त यज्ञको लागि आएको यो हो, तर यति नराम्ररी होच्याउँथे ऋषिहरूलाई। साना साना देखेपछि देवराज इन्द्र त ठुल्ठुलो हुन सक्ने, त्यो ऋषिहरूलाई फुट्ट नागेर हाई जम्प गर्थे। कतै हाई जम्प, कतै लङ जम्प। इन्द्रले त्यो ऋषिहरू जो सारा संसार घरबार छोडेर मुक्ति शक्ति भक्तिको यात्रामा अन्तरयात्रामा लागिरहेका हुन्थे, उनीहरूलाई त मान्छे गरे। हुन त उनीहरूकै त्यो महान यज्ञमा आएका, त्यसकारण यज्ञमा समिधा अर्थात् विशेष विशेष काठ होम्नुपर्छ भनेर इन्द्र पनि जङ्गलमा गएर काठै चिर्न जान्थे, काठै लिएर आउँथे। तर यसरी हेर्थे, साना साना देखेपछि फुट्ट नागेर जान्थे हाई जम्प गरेर। त्यो देखेपछि ऋषिहरूको पारा चढ्यो। उनीहरू इनलाइटेन्ड मुक्त थिएन, बाटोमा थिए मुक्तिको। याद राख्नुहोस् यो कुरा, जबसम्म मान्छे पूर्णतया मुक्तिको बोध गर्दैन तबसम्म त अहंकार त बाँकी रहन्छ। इन्द्रको अहंकारले नागेर गए, ऋषिको अहंकारमा ठोकेर लागे। त्यसमाथि बालखिल्ले ऋषि त महातपस्वी। अतः तपस्वीहरूको पनि आफ्नै अहंकार हुन्छ, किन नहुन्? अहंकार विलय हुनलाई त मुक्तिको घटना घट्नुपर्छ। त्यो नघटेसम्म सिद्धि त प्राप्त हुँदै जान्छ, तर अहंकार समाप्त हुँदैन। इन्द्रले यसरी नागेको देखेपछि बालखिल्ले ऋषि जो त्यस जंगलमा सबभन्दा महान तपस्वी मानिन्थे, उनले आँखा चिम्लेर इन्द्रको शेखी झार्ने संकल्प गरे। ऊ राजा भए उही राजा, ऊ देवराज भए उही देवराज। हामी पनि त महर्षि जंगलमा बसेर तपस्या गरेका। त्यसकारण उनले आफ्ना सारा मातहतका ऋषिहरूलाई बोलाएर अनुष्ठान गरे, संकल्प गरे, माइन्ड टेक्नोलोजी लगाए। आधुनिक भाषामा माइन्ड टेक्नोलोजीको उद्देश्य के थियो त भने, त्यो अनुष्ठानको उद्देश्य के थियो त भने, इन्द्र भन्दा 100 गुना शक्तिशाली राजालाई जन्म। किन भन्नाले यो थोत्रा भइसक्यो, यो राजा, यो झुत्रा राजालाई फाल्दिने, थोत्रा राजालाई फाल्दिने र त्यो भन्दा शक्तिशाली तर विनम्र खालको राजा। यो त विनम्र छैन, हाई जम्प गर्नु ऋषिहरूलाई, लङ जम्प गरेर नाग्ने ऋषिहरूलाई। यस्ता असभ्य राजा राखेर के फाइदा? त्यसैले ऋषिमुनिहरू सबै मिलेर बालखिल्लेको निर्देशनमा अनुष्ठान, याद राख्नुहोस् यो शब्द, अनुष्ठान भनेको काम सुरु गरेर पुरा नहुन्जेलसम्म लागि पर्यापरि गर्नुलाई अनुष्ठान भनिन्छ। खास गरी यो धार्मिक क्रियाकलापसँग जोडिएको शब्द हो। सुरु गरेर पुरा नभएसम्म रातो दिन खटिने यो काम, यो कर्म, त्यसलाई अनुष्ठान गरियो। अनुष्ठान र ऋषिहरू तपस्वी भएकाले तपस्वीहरूले जे कल्पना गर्छन्, जे चाहना गर्छन्, जे कामना गर्छन्, त्यो खेर जाने त सवाल हुन्छ। याद राख्नुहोस्, तपस्वीहरू जे चाहन्छन् त्यो भन्दा बेग्लै कुरा आउने त सवालै छ। याद राख्नुहोस्, यसकारण यो संसारको सबभन्दा खतरनाक प्राणी तपस्वी हुन्छ। किन भन्नाले उनीहरूले आफ्नो मनको गहिराईमा प्रवेश गरेर क्वान्टम अनडिस्ट्रक्टिबल युनिट अफ एनर्जीलाई क्रिएट गर्छ, जसको कारणले गर्दा बडो अद्भुतसँग रियालिटी निर्माण हुन्छ।
एम्प्टीबाट रियालिटी निर्माण हुन्छ, एम्प्टीनेसबाट रियालिटी निर्माण हुन्छ। भयो त्यही तपस्या गर्दै गए र उनीहरूको उद्देश्य यही थियो कि इन्द्रको सेखी झार्ने, इन्द्रभन्दा शक्तिशाली, इन्द्रलाई पराजित गर्ने, देवेन्द्रलाई पराजित गर्ने यस्तो व्यक्तित्वको निर्माण गर्ने। जब यो कुरा थाहा भयो देवराज इन्द्रलाई साह्रै डराए, झस्की। हेर्नुहोस् त, देवताको राजा डराए। क्यान यु इमेजिन इट? किन डराए त भन्नाले हेर्नुहोस्, यस्ता साना साना फुच्चा फुच्चा ऋषिमुनिदेखि डराए। किन डराए? किन भन्नाले देवराज इन्द्रलाई यो पनि थाहा थियो कि तपस्वीहरूको तपस्या यो विश्व ब्रह्माण्डको सबभन्दा खतरनाक शक्ति हुन्छ। अतः यो तपस्वीलाई चिढ्याउन थाल्यो भने जुन परिणाम आउँछ त्यसलाई टाल्ने चाहिँ कसैको ताकतै हुँदैन, त्यसलाई रोक्ने छेक्ने ताकत कसैको हुँदैन। त्यो कुरा थाहा थियो उसलाई, त्यसकारण डराए। अब तपस्वीहरूले अनुष्ठान गरिसके, देवराज इन्द्रभन्दा 100 गुणा शक्तिशाली राजा बनाउने। यो कुरो भनेको यति गाह्रो कुरो, अप्ठ्यारो कुरो, समस्याग्रस्त कुरो। इन केस यदि इन्द्रलाई फ्याक्टै फाल्ने कुनै राजा बन्यो भने ब्रह्माजीको सम्पूर्ण कार्यक्रम ध्वस्त हुन्छ। किन भन्नाले देवराज इन्द्र ब्रह्माजीकै सृष्टिको एउटा इकाइ, त्यसकारण त्यहाँ इन्द्रलाई फाल्यो भने साक्षात ब्रह्माजी। अब तपाईँ मध्ये कतिलाई गाह्रो होला यो ब्रह्माजी भन्ने को है? देखेको त छैन, असलमा पनि भेटिएन, सातो बाटोमा कहिले जम्का भेट भयो। यो को हो यो ब्रह्म? यो हो द ल अफ नेचर, प्रकृतिको विधि विधान। याद राख्नुहोस्, प्रकृतिको विधि विधान जस अन्तर्गत सृजना जहिले पनि चालू रहन्छ, त्यसैलाई ब्रह्माजी भनेको। अतः अब ब्रह्माजीको सवाल छ यहाँ, द ल अफ नेचर। ल अफ नेचर गयो भने अर्को महान सङ्कट, अर्को महान समस्या, यो सारा सृष्टि झ्यामझुम जान्छ। त्यसकारण ब्रह्माजीलाई पनि बाध्य पारिदियो। ब्रह्माजीलाई बाध्य के पारिदियो त भन्नाले अब बीचको बाटो खोज्नु पर्यो। ऋषिमुनिहरूले चाहेको नहुने कुरै छैन, तपस्वीले चाहेको नहुने कुरै भएन। त्यो त हुन्छ, 1 हुन्छ, 2 हुन्छ, 3 हुन्छ। त्यो भइदियो भने फेरि सृष्टि समाप्त हुन्छ। लज्जा, सृष्टि त समाप्त पार्नु भएन। त्यसकारण ऋषिमुनिहरूको भिजन पनि कायम राख्ने, ऋषिमुनिहरूको अनुष्ठान पनि कायम राख्ने र सृष्टिलाई पनि जोगाउने। यो बीचको बाटोको खोज गरिँदा अर्कातिर महामुनि कश्यप छोरो जन्माउने तयारीमा थिए। महामुनि, त्यो पनि ऋषि। किन भन्नाले हाम्रो परम्परामा ऋषिमुनिहरूले तपस्या गर्थे र त्यही तपस्याको फलस्वरूप सन्तान जन्माउँथे र त्यस्ता सन्तानले फेरि त्यो तपस्यालाई चालू राख्थे। अब त संसार बदल्यो, हाम्रो समस्या स्वरूप बिहे गर्छौँ, त्यही समस्या स्वरूप सन्तान जन्मिन्छ अनि हाम्रो समस्यालाई कायम राख्छौँ। त्यो बेला कुरो उल्टो थियो। तपस्वीहरूले तपस्या गरिसकेपछि आवश्यकता अनुसार सन्तान जन्माउँथे र उनीहरूले तपस्यालाई चालू राख्थे। यो एउटा परम्परा, हजारौं वर्षदेखिको परम्परा। अतः सन्तान जन्माउने कोसिसमा पुत्रेष्ठी यज्ञ गरिन्थ्यो। यज्ञको नाम हो पुत्रेष्ठी यज्ञ। त्यो भनेको पुत्र प्राप्तिको लागि। अनि ब्रह्मा त ब्रह्मै हो, प्रकृतिको नियम। त्यसकारण उनलाई कहाँ के कसो भइरहेको सबै कुरा थाहा हुने त भइगयो। अब यो
ब्रह्माले कहाँ के कसरी थाहा हुन्छ भन्ने कुरा गजब लाग्छ भने तपाईले आफूलाई सानो कम्प्युटर ठान्नुस्। अमेरिकाको युनिभर्सिटीमा अहिले के भइरहेको छ भन्ने तपाईलाई थाहा हुँदैन, किन भन्नाले तपाई हामी भनेको सानो सानो कम्प्युटर। तर तपाई हामी इन्टरनेटमा छिर्यौं भने अहिले संसारमा कहाँ के भइरहेको छ त्यो पनि थाहा पाइन्छ। सबै ज्ञान त्यसभित्र छ, इन्टरनेटभित्र हो। ब्रह्माजी इन्टरनेट जस्तै ब्राउज गरे कि स्वार आइहाल्यो। हामी चाहिँ पर्सनल कम्प्युटर, पीसी पर्सनल कम्प्युटर, ब्रह्माजी इन्टरनेट, यति मात्रै फरक छ। अतः ब्रह्माजीले ब्राउज गरे, कसले के गर्दैछ भनेर ब्राउज गर्दाखेरि कुरो त मिलाउनु पर्यो, मध्य मार्ग अपनाउनु पर्यो, नत्र कि सृष्टि जान्छ कि ऋषिमुनिको वचन खेर जान्छ। ऋषिमुनिको वचन त खेर जाने कुरै आएन, तपस्वीहरूको वचन, तपस्या गर्नेहरूको वचन, त्यत्रो कठोर तपस्या गरिरहेको हुन्छ, त्यो त जान्दैन खेर। त्यो खेर नगए सृष्टि खेर जान्छ, सृष्टि पनि खेर फाल्नु भएन। कस्तो सङ्कट! यो सङ्कटको बीचमा ब्रह्माजीले अनि मिडिएटर गर्न खोजे, सहजकर्ता। यसरी माओवादी र सरकार मिलाउने काम गरे जस्तै सहजकर्ताले, ब्रह्माजीले सहजकर्ताको काम गर्दै हिँड्दा कश्यप मुनि उनले पुत्र प्राप्तिको लागि यज्ञ गर्दै रहेको थाहा पाए। अब ब्रह्माजीकै चाहना अनुरूप, हेर्नुहोस् है, कथा बडो सुन्दर छ। चाहना अनुरूप पुत्र त जन्माउँछ उनले, त्यो इन्द्र पनि हुनु पर्यो, इन्द्रभन्दा शक्तिशाली पनि हुनु पर्यो। तर त्यो मान्छे स्वरूप इन्द्र भइदियो भने सृष्टि समाप्त हुन्छ, किनभने उसले देवराज इन्द्रलाई फालिदिन्छ। देवराजलाई हराउनुसम्म त ठिकै कुरा हो, तर फालियो भने ब्रह्माको नियम भङ्ग हुन्छ। त्यसकारण उनले जुन सन्तान जन्माए, कस्तो सन्तान जन्माए त भन्दा गरुड जन्माए। गरुड त पंक्षी, तर पंक्षी त कस्तो भन्नाले पंक्षीराज, यानी पंक्षीहरूको राजा गरुड जन्मियो। त्यसपछि कथा बडो जटिल छ, सबै कथा भन्दिनँ म। आमालाई दास्ताबाट मुक्ति दिलाउनको लागि गरुडले स्वर्ग जानु पर्यो। इन्द्रका स्वर्ग जाने क्रममा इन्द्रसँग घमासान युद्ध भयो कालान्तरमा। त्यो घमासान युद्धमा सम्पूर्ण इन्द्रको शक्ति लगाउँदा पनि गरुडलाई हराउन सकेन, इन्द्रलाई पराजित गर्ने गरुड। यसरी ऋषिमुनिहरूको भिजन साकार भयो। हेर्नुहोस्, ऋषिमुनिहरूले अनुष्ठान के गरे थियो भन्नाले यो इन्द्रको सेखी झार्ने, त्यसलाई हराउने। अब कसले हराउने उसलाई? उसलाई हराउनलाई त योजना चाहियो, भिजन चाहियो। त्यो अनुसार तपस्या गरे। तपस्या अनुसार जुन सन्तान अन्ततः जन्मियो त्यो गरुड, विनताको गर्भबाट, कश्यप र विनताको मेलबाट जुन जन्मेको गरुडराज, पंक्षीराज, उनले इन्द्रलाई परास्त गरे। र यहाँनिर रोचक प्रसङ्ग पनि भनिहालौँ, इन्द्रले आफ्नो अस्त्र वज्रलाई प्रहार गरे। वज्र भनेको यति शक्तिशाली अस्त्र, यति पुण्यशाली अस्त्र पनि, किन भन्नाले त्यो कुनै ऋषिको हाडबाट बनेको, त्यसकारण त्यो पवित्र अस्त्र बन्यो। कुनै ऋषिको तपस्या र बलिदानको परिणाम स्वरूप बनेको अस्त्र वज्र। देवराज इन्द्रले वज्र प्रहार गरे पंक्षीलाई, अर्थात् गरुडलाई। त्यो एटम बम जस्तै आउन त आयो, ड्याम्म लाग्यो, तर एउटा प्वाखलाई पनि केही फरक परेन। त्यत्रो शक्तिशाली गरुड, यति शक्तिशाली कि देवराज इन्द्रको वज्रले समेत प्वाखलाई हल्लाउन सकेन। किन हल्लाउनु? किन भन्नाले त्यो त तपस्याको परिणाम स्वरूप निस्क्यो।
त्यो अनुष्ठानबाट निस्केको। त्यसपछि गरुडले आफ्नो उद्गार पोख्छ, देवराज इन्द्र म तिम्रो हतियार यो वज्रलाई कदर गर्छु, नमस्कार गर्छु। किन भन्नाले त्यो कुनै ऋषिहरूको बलिदान तपस्याको फलस्वरूप आएको हतियार, त्यसको अपमान गर्न चाहन्न देवराज इन्द्र। त्यसैले तिमीले हानेको यो वज्रले मेरो प्वाख पनि हल्लाएको छैन। यसो हुनु भनेको त्यो वज्रको अपमान हो, त्यो त्यागी ऋषिको अपमान हो। त्यसैले म आफ्नो प्वाखलाई काट्दिन्छु तिम्रो वज्रको सम्मानमा। क्यान यु इमेजिन? एउटा प्वाख काट्दे गरुडले तिम्रो सम्मानमा, तिम्रो हतियारको सम्मानमा। इन्द्र सेन्टिफ्ल्याट। दुईवटा युद्ध जितियो। एउटा युद्ध भौतिक युद्ध लड्यो, स्वर्गबाट अमृत खोसेरै ल्याइयो, त्यो भौतिक युद्ध थियो। जब उनले आफ्नो एउटा प्वाख झारिदिए वज्रको सम्मानमा, त्यो बेला इन्द्र पहिलोचोटि साँच्चै आफूलाई हारेको स्वीकार। ओ पंचराज, तिमी त साँच्चै महान रहेछौ। देवराज हारे। युद्धमा जितेको भए शरीर मात्रै हारिन्थ्यो, तर मन हारिँदैन थियो। तर पंचराजले आफ्नो प्वाखलाई फालिदिइसकेपछि, काटिदिइसकेपछि सम्मान स्वरूप, अनि साँच्चै इन्द्रलाई लाग्यो कि यो गरुड मभन्दा धेरै गुणा, धेरै किसिमबाट शक्तिशाली छ। गरुडबाट पराजित भयो नि, र त्यसपछि गरुडबाट पराजित भएकै कारण गरुडसँग उनले सधैँ सधैँको लागि मित्रता गाँसे। एवं रीतले महर्षिहरूले त्यत्रो ठुलो राजा, ठुलो मात्र होइन देवताहरूको राजालाई हराउनको लागि जुन तपस्या गरेका थिए तपस्वीहरूले, त्यो सार्थक हुन्छ। क्यान यु इमेजिन? कथा यति सुन्दर। यो कथाको सन्देश नै यही हो कि हामीले पनि यदि जीवनमा साँच्चै केही कुरा चाहेकै हौं भने त्यो कुराको लागि तपस्या गर्नुपर्छ। अनि ज्ञानेन्द्र त के, देवेन्द्र पनि हार्छ। नेपालमा ज्ञानेन्द्र, स्वर्गमा देवेन्द्र। त्यो तपस्याकै फलस्वरूप हो। माओवादीहरूले जंगलमा तपस्या गरेको होइन 10 वर्ष। त्यो तपस्याको कलियुगी संस्करण, त्यो पनि तपस्या हो। त्यसलाई म वैज्ञानिक रूपमा पुष्टि गर्न चाहन्छु, त्यो पनि तपस्या हो। किनभने जब कोही मान्छे युद्धको लागि तयार हुन्छन्, जब कोही मान्छेले ज्यानको बाजी लगाउँछन्, त्यो बेला उसको विचार, बुद्धि, तर्कले काम गरिरहेको हुँदैन। किन भन्नाले या त उसले आफूलाई जोगाउनको लागि भागिरहनु पर्ने हुन्छ, या त शत्रुलाई परास्त गर्नको लागि अघि बढिरहनु पर्ने हुन्छ। सोच विचार गर्ने फुर्सद कम हुन्छ त्यस्तो मान्छे। सदा सर्वदा त्यो पीडामा बाँचिरहेको हुन्छ, त्यो तपिरहेको हुन्छ भित्रबाट। र यो पीडामा बाँचिरहेको अवस्थामा तपाईको कन्सियस माइन्डले काम कम गर्छ, सबकन्सियस माइन्डले बढी गर्छ। दुश्मनलाई सिध्याएर जान्छ। यो भनेकै के त? इमोसनल इन्टेलिजेन्स। हालसालै वैज्ञानिकहरूले खोज गरेको, मनोवेत्ताहरूले खोज गरेको शब्दावली इमोसनल इन्टेलिजेन्स। किनभने जब मान्छे भित्रैबाट पीडित हुन्छ या खुसी हुन्छ, त्यो इमोसनल हुन्छ। र त्यो इमोसनल भइरहेको बेलामा उनले जे इन्फर्मेसन, जे सूचना आफ्नो मनलाई प्रसारण गरिरहेको हुन्छ,
सूचनाको परिणाम स्वरूप रियालिटी बनिरहेको हुन्छ, रियालिटी चेन्ज भइरहेको हुन्छ। त्यसैलाई इमोसनल इन्टेलिजेन्स भन्छ। त्यसकारण इतिहासलाई पल्टाएर हेर्दाखेरि हामी देख्छौँ साना साना मान्छेहरू महान भए यही इमोसनल इन्टेलिजेन्स प्रयोग गरेर। गान्धीको कुरा हामीले धेरै गर्यौँ। गान्धी बुट टाई सुट लाएर वकिलको रूपमा ब्रिफकेस सुटकेस लिएर हिँडिरहेको मान्छे दक्षिण अफ्रिकामा। तर जब गोराहरूले गान्धीलाई काला सम्झेर ट्रेनबाट घचेटे, घोक्रे ठ्याक लादा, त्यसपछि उनको इमोसनल इन्टेलिजेन्स जाग्यो। यति उनले अपमान फिलिङ गर्यो, यति उनको आत्मसम्मानमा चोट लाग्यो कि भाइ यो गोराहरू मेरो देशलाई शासन गर्दैछन् 100औं वर्षदेखि, र मलाई दक्षिण अफ्रिकामा यही गोराले घोक्रे ठ्याक लाउँछ, मेरै देशमा शासन गर, अनि मलाई नै घोक्रे ठ्याक लाउने। त्यो पीडा भित्रदेखिको त्यो आगो हो। त्यही बेला गान्धीले सङ्कल्प गरेका थिए, याद राख्नुहोस् यो शब्द, सङ्कल्प गरेका थिए, विकल्प रहित सङ्कल्प। एक दिन म यो ब्रिटिस साम्राज्यलाई परास्त गरेरै छोड्छु, मेरो देशबाट यिनीहरूको नामो निशान फालेरै छोड्छु। सङ्कल्प मात्र गरेको होइन फेरि। सङ्कल्प त हामी जम्मैले पनि रिसाएको बेलामा गर्छौँ नि, बाउले गाली गरेको बेलामा सङ्कल्प, तेरो खान्नु म खुरखुर जान्छु, अनि भोक लागेपछि बाबा मामु फेरि। यो सङ्कल्प होइन, यो विकल्प भयो। तँलाई बोल्दिनँ म, अनि एकछिनपछि फेरि बोल्न थाल्छ। सङ्कल्प त हामीले जति त कसले गर्दा हो? क्षणमा सङ्कल्प गर्ने, क्षणमा तोड्ने। आजै बिहान त्यस्तो भयो होला कसैको घरमा, यो गर्दैन फेरि गर्नु भन्दा एउटा जोक याद आउँछ। भर्खर बिहे भएको एउटा लोग्ने मोरोले श्रीमतीलाई धम्क्याउँछ, तातो पानी पकाइदे, तातो पानी चाहियो मलाई नुहाउनको लागि, नत्र भन्छ। भर्खर बिहे भएको डराइ पकाइ पानी चाहिँ उमालिदिनु पर्यो, मेरो लुगामा आइरन हाल्दे, नत्र भन्छ। बाजे जाडो महिना थियो है, अनि के भन्छन्, तातो पानी बना, नत्र त्यो दिनमा त श्रीमतीको पारा छुटेछ यसको। ल जहिले पनि नत्र जहिले के गर्ने तपाईँ, के गर्ने? मैले तातो पानी नउमाले के गर्ने तपाईँ? ल भन्नुहोस् के गर्ने? चिसो पानी उसको नत्र भन्छ, त्यही हो। तातो पानी उमाल, नत्र के गर्ने? नत्र चिसो पानी। हाम्रो सङ्कल्प त यस्तै। अत यहाँ सङ्कल्प वज्र जस्तो सङ्कल्प, याद राख्नुहोस्, वज्रसरी सङ्कल्प। कि गान्धीले जुन सङ्कल्प लिए, यस्तो सङ्कल्प ठोके गान्धीले कि म अब पुरानो जिन्दगीमा फर्किन्न, म तबसम्म अगाडि बढ्छु जबसम्म अङ्ग्रेजलाई यो देशबाट अङ्ग्रेजलाई यो देशबाट बाहिर नधपासम्म म शान्तिको सास फेर्छु। त्यही दिनमा गान्धीले यो सङ्कल्पको साथसाथ एउटा कर्म पनि सुरुवात। हामी सङ्कल्प गर्छौँ, कर्म गर्दैनौँ, त्यसकारण हाम्रो सङ्कल्प खोक्रो हुन्छ, थोत्रो हुन्छ, छुत्रो हुन्छ। गान्धी बाबाले सङ्कल्प पनि गरे र सङ्कल्पको अनुरूप कर्म था। याद राख्नुहोस्, मैले नजन्मेको बच्चालाई श्यामबहादुर मेरो छोराको नाम भनेर हुन्छ? छोरा खै त भन्दा त्यो त जन्माउनु बाँकी छ भन्ने। ए लुगा किनेर ल्याएको कसलाई?
मेरो श्रीमतीलाई कहिले श्रीमतीलाई त्यो त ल्याउनु भएको छ साइजै मिल्ला मिल्दैन के थाहा है। हाम्रो त्यस्तै हुन्छ सबै कुरा, ल्याउनु स्याउनु छैन अनि चाहिँ त्यो मलाई फेरि अर्को पुरानो जोक याद आउँछ। कतिपल्ट भन्ने है, एकपल्ट फेरि भन्नु। एउटा राणाजीलाई कसैले राणाकालमै गएर भनिदिएको रहे कुरो कि तेरी श्रीमती राति 1 बजे जहिले पनि एउटा नाथीसँग नाथोसँग रत्न पार्कमा भेटघाट गर्छन् उसको लभरसँग भनिदिए। मेरी श्रीमती त्यो पनि रत्न पार्कमा, त्यो पनि रातको 1 बजे, म सुइगाइदिन्छु दुवैलाई भनेर बन्दुक लिएर गएर 10 बजेबाट 10 बजे त किन आउँदो, 11 बजे पनि आएन किन आउँदो, 1 बजे टाइम दिएको थियो 12 बजे पनि आएन, 1 बज्यो आएन श्रीमती, 2 बज्यो आएन, 3 बज्यो आएन, 4 बजेपछि चिसो चिसो हावा लागेपछि झल्यास भएले मैले त बिहे नै गरेको छैन। अतः गान्धीजीले सङ्कल्प लिँदाखेरि उहाँले खोक्रो सङ्कल्प लिनुभयो। त्यही बेलाबाट उनले कोट प्यान्ट्स जुन अङ्ग्रेज पोसाक मानिन्छ त्यसलाई आगोमा चलाइदिए। त्यहाँबाट उनले धोती सुरु गरे, स्वदेशी वस्त्र सुरु गरे। किन भन्नाले त्यो वस्त्र पहिचान थियो कि मैले सङ्कल्प लिन्छु, अब म फर्किन्न कुरा हुन्छ। अनि त्यहाँबाट उसको कार्यक्रम सुरु हुन्छ। त्यो त एउटा वकिल थियो, सानो वकिल, तर त्यो सानो वकिल राष्ट्रपिता बन्छ भन्ने कसैलाई थाहा थियो होला? राष्ट्रपिता, राष्ट्रपति होइन। राष्ट्रपति त फेरिन्छ 5-5 वर्षमा, 4-4 वर्षमा, तर राष्ट्रपिता फेरिँदैन, किनभने बाउ फेर्ने चलन छैन। अतः ऊ त राष्ट्रपिता, त्यसकारण त्यो फेरिने कुरा पनि आयो। कसरी जन्मियो त यो राष्ट्रपिता? एउटा सानो वकिल जो 3rd डिभिजनमा पास भयो, एजुकेसनकै हिसाबले कमजोर विद्यार्थी, तर त्यो मान्छे राष्ट्रपिता बन्नुको कारण के थियो त? त्यही इमोसनल इन्टेलिजेन्स। जुन बेला ऊ इमोसनल्ली रिसायो भित्रबाट, आत्मसम्मानमा चोट पुग्यो, त्यसपछि सङ्कल्प लियो र त्यो सङ्कल्प अनुरूप आफ्नो पोसाक सबैलाई फाल्दिए र त्यहाँ देखुन एउटा महापुरुषको जन्म भयो। उनीको नाम महात्मा गान्धी। द्याट इज इमोसनल इन्टेलिजेन्स। त्यस्तै माओवादीहरूले त्यो जङ्गलमा लडिरहँदाखेरि पनि, साई सेनाहरूसँग भिडिरहँदाखेरि पनि त्यो इमोसनल इन्टेलिजेन्स प्रयोग हुन्छ त्यहाँ। किन भन्नाले साथीलाई भर्खरै मात्रै छाङ्ग गोली लागेको हुन्छ, काटेको हुन्छ, आफैले काटेको हुन्छ। यो जम्मै देखिएपछि मान्छेको बुद्धिले त काम गर्दैन, फिलिङले मात्रै काम गर्छ। यस्तै मात्रै अब बुद्धिले काम गर्दो हो त। यस्तो बुद्धिले काम गर्दा यसरी बस्छु, फुर्सदले बस्यो। अब जङ्गलमा यसरी फुर्सदले बस्यो, बुवाङ्गो गोली आउँदा ढाङ्ग जान्छ। यसरी चाहिँ बस्ने त चान्सै छैन। त्यसकारण त्यहाँ बुद्धि, तर्क, गणित थोरै काम गर्छ, बढी काम त इमोसनल इन्टेलिजेन्सले हो। त्यहाँ सङ्कल्प लिनुपर्ने हुन्छ। आफ्ना साथी मारिरहेको हुन्छ, त्यसपछि दुश्मनसँग बदला लिएरै गर्छ। ओ, यी सङ्कल्पको कारणले गर्दा यो पनि तपस्या। त्यसकारण तपस्याको स्वरूप फरक भयो, तर त्यो तपस्या नै हो। किन भन्नाले त्यहाँ ठुल्ठुलो कुरा चुकाएको हुन्छ। किन भन्नाले त्यहाँ बुद्धि, विचार, तर्कलाई तिलाञ्जली दिएको हुन्छ, इमोसनमा बाँचेको हुन्छ। इमोसन नेगेटिभै होस्, तर चाहिँ इमोसनलले इन्टेलिजेन्सले काम गर्छ। अतः हामीले अहिले जुन देवराज इन्द्रलाई पतन गर्नको लागि जुन तपस्या गरियो, बालखिल्य ऋषिको तत्त्वावधानमा, रेखदेखमा, निर्देशमा, त्यसबाट गरुड जन्मियो, उता जङ्गल युद्धबाट प्रचण्ड जन्मियो। तपस्या त तपस्या हो नि, जन्माउनु त जन्माएकै हो नि शक्तिशाली मान्छेहरू हो। तर हामीले यहाँ
ध्यान आकर्षण गर्न खोजेको विषय त्यो बन्दुकको युद्धको विषय होइन, त्यो नकारात्मक पाटो। किन भन्नाले मारेर काटेर अरूलाई दुःख दिएर पीडित गरेर अगाडि बढ्नु त्यो पनि पाटो त हो भन्ने साबितै भएको छ, इतिहासभरि नै साबित भएको कुरा हो। त्यो बन्दुकको बाटो भयो, त्यो मेसिन गनको बाटो भयो। तर त्यो बाहेक अर्को बाटो पनि छ, ऋषिहरूको बाटो, तपस्याको बाटो है। त्यो तपस्याको बाटोबाट पनि देवराज इन्द्रलाई पराजित गर्न सकिन्छ। अब कसरी कसलाई पराजित गर्ने भन्ने कुरा दुईवटा बाटो छ, एउटा बन्दुकको बाटो र अर्को तपस्याको बाटो। यो दुईवटा बाटो, दुवै बाटो समय समयमा मान्छेले अपनाउँदै आएको छ र मनोक्रान्ति अभियानले अपनाएको बाटो यही ऋषिमुनिहरूको परम्परा। त्यसकारण हामीले हिजै मात्र रेडियोमा जुन प्रवचन दिएका थियौं अथवा रेडियोमा वक्तव्य दिएका थियौं कि यो देशको जनता 2 करोड भन्दा बेसी जनता बन्द चाहँदैनन्, किनभने हामी चाहँदैनौँ। र यो देशको सार्वभौम सत्ता सम्पन्न भनिएका जनता, राजकीय सत्ता सम्पन्न भनिएका जनता अनि नेताहरूले एउटा निर्णय गर्ने अनि 2 करोड जनताको इच्छा विपरीत कुल्छ नि, अनि जनता चुप लागेर बस्ने फेरि। किन भन्नाले माओवादी खतरा छ है, पुलिसलाई हराएर आएको, सेनालाई हराएर आएको, उनीहरूबाट सुरक्षा कसले दिने तपाईलाई? जनताको डर त्यही हो। याद राख्नुहोस्, माओवादीहरूले जे निर्णय गर्छन् त्यो निर्णयको विरोधमा एउटा वक्तव्य निस्केन। यो बन्दको विरोधमा वक्तव्य निस्कनुको अर्थ यो लाग्छ तपाईलाई कि हामी सबै बन्द चाहन्छौँ, त्यसकारण चाहिँ चुपचाप छौँ। त्यो त पक्कै। किन भन्नाले देश बन्द हुँदा सुत्केरी परेका आइमाईहरू अस्पताल लाँदै मर्छन्, कति मरे पहिला पनि, कति घायल भएकाहरू रोगीहरू बीचमै मरेका कति हामीलाई अखबारमा आएको पढ्छौँ, नआएको त कति मरे होला। यो देश अस्त व्यस्त, 2 करोड भन्दा बेसी जनताको जीवन चाहिँ अस्त व्यस्त रहन्छ, त्यो सबैलाई थाहा छ। अब बन्द माओवादीको भनेर डराउँछन् मान्छे। त्यसकारण हाम्रो अवधारणा के त भन्नाले यदि जनताको लागि राजनीति गर्ने हो भने कम्तीमा पनि यो बन्द गर्ने कि नगर्ने भनेर जनतासँग सोध्नु पर्दैन। सोध्ने एउटा तरिका छ, मत सर्वेक्षण। सोध्ने त एकजनालाई सोधेर भएन फेरि, अनि फेरि उनीहरू भन्दा होला हामी नै जनता हो नि, त्यसकारण हामीले आफूलाई सोधेर गरेको। अब उनीहरू जनता होइन, अब सत्ता, उनीहरू जनता होइनन्, सत्ताका साझेदारी हुन्, गइरहेको त्यही छ। त्यसकारण अब जनता मानिँदैनन्, अब सरकार पक्ष हुन्, अब विद्रोही पक्ष पनि होइन। न विद्रोही पक्ष हुनु उनीहरू, न अहिले चाहिँ जनताका पक्ष हुनु उनीहरू, उनी त अब सरकारका साझेदार। सरकारको आफ्नो नियम हुन्छ, नीति हुन्छ, कानुन हुन्छ। सरकारले केही गल्ती गर्यो भने सरकारी तवरबाट बाध्य गर्ने तरिका हुन्छ। त्यसकारण विद्रोहीले देश बन्द गर्छन्, किन भन्नाले राजा ज्ञानेन्द्रले शासन सम्हालेर बसेको छ अथवा राजतन्त्रले जनताको अधिकार खोसेर बसेको छ, त्यसकारण चाहिँ बन्द गर्नुपर्छ भन्ने कुरा त लजिकल पनि लाग्न सक्छ। 2-4 जना मान्छे मर्यो भने अब 2-4 सपुत मरेर नगए, कहाँ बिहान मिरमिरे बिहान कहाँ हुन्छ, तारन झरेर नगए भन्ने यो अवधारणा लागू गर्न सकिन्छ। अब त चाहिँ त्यो अवस्था छैन, अवस्था बदल्यो। र यो अवस्थामा पनि देश बन्द गर्नु भनेको त्यो कुनै पनि हालतमा, कुनै पनि अर्थमा जनताको हितकर छैन। तर जनताको आवाज खोइ, आवाज चाहिँ त्यही आवाज स्वरूप हामीले आजबाट अनसनको घोषणा, सत्याग्रहको घोषणा गरेका थियौँ। अनि त्योभन्दा 2 दिन जति अगाडि हामीले प्रदर्शन पनि गर्यौँ र टुल लिएर हाम्रा साथीहरूले मौन विरोध गरे। हे माओवादी हो, बन्द गर बन्दको परिपाटी। प्रतिकारको तरिका हाम्रो बन्दुके तरिका छैन, त्यो पक्का। हामी ऋषि परम्पराका मान्छेहरू,
हामी मूलतः आध्यात्मिक मान्छे। जसरी देवराज इन्द्रको शेखी झारे बालखिल्ले ऋषिले गरुड जन्माएर, हामीले पनि कुनै पनि जनतालाई दुःख दिने तत्त्वको शेखी झार्ने काम त हाम्रो तपस्याले नगरे कसले गर्ने अब यो देशमा? त्यसकारण हामीले यत्रो ठुलो तपस्याका प्रक्रम चलाइरहनुको कारण पनि त्यही हो कि यो राष्ट्रमा हामी पनि त्यो बालखिल्ले ऋषिले जस्तै अनुष्ठान गर्दैछौँ देवराज इन्द्रको शेखी झार्नको लागि। किन भन्नाले इन्द्र त नाम फरक मात्रै पार्छन्, आइरहन्छन् इन्द्र। हिजो महेन्द्र, वीरेन्द्र, ज्ञानेन्द्र, इन्द्र नि। अब कुन इन्द्र आउने हो त्यो पछि थाहा पाउने कुरा हो। तर जनतालाई दुःख दिने काम यदि भयो भने त्यसको आवाज हामी पनि हौँ र त्यसको लागि पनि हामीले यो राष्ट्रमा हजारौं वर्ष पुरानो तपस्याको परिपाटीलाई पुनर्जीवित गरिदिएका छौँ। र त्यही अनुरूप तपाईहरुमध्ये धेरैलाई थाहा भएको कुरा हो, हाम्रा योगिनी श्रीहम अस्तिको हप्तादेखि तपस्यारत छन् र उहाँलाई हामीले दिएको सुझाव एक हप्तामा यदि तपाईँ आउन चाहनुहुन्छ भने आउनुस् भने, र त्यहाँ भित्र पसिसकेपछि बाहिर त आउनै नचाहने भए। किन त भन्नाले मान्छे आफ्नो ध्यानको गहराइमा गइसकेपछि त्यो विश्व ब्रह्माण्डसँग भएको जुन इन्टेलिजेन्स त्योसँग कुनै न कुनै बेला कुनै न कुनै अवस्थामा लिङ्क हुँदो रहेछ। अनि त्यो लिङ्क हुँदाखेरि ज्ञान फुरेको जस्तो फिलिङ हुने, कहिले नसोचेका जुन कुरोहरू त्यो फुर्ने, कहिले नजानेका कुरा फुर्ने, त्यो नेचुरली इन्टेलिजेन्स, विश्व ब्रह्माण्ड त इन्टेलिजेन्स हो, त्यो इन्टेलिजेन्ससँग आफू जोडिन्छ। यसैलाई योग भनिन्छ। प्राचीन भाषामा योगको अर्थ के त भन्नाले आत्माको परमात्मासँग जोड। आत्मा भनेको म, परमात्मा भनेको यो सम्पूर्ण सृष्टि निर्माण गर्ने शक्ति, ज्ञान। त्योसँग यदा कदा या बारम्बार त्यो जोडिँदाखेरि यति आनन्दको एहसास, यति शक्तिको एहसास, यति आत्मविश्वासको एहसास हुन्छ मान्छेलाई। र त्यसैको परिणाम स्वरूप त्यो बाहिरबाट हेर्ने मान्छेलाई गाली लाग्दो होला, ओहो हावाई नछिर्ने ठाउँमा कसरी बस्या होला, यस्तो पुसको जाडोमा फेरि माटोभित्र लाग्ला। तर त्यो ड्राफ्टमा गइसकेपछि बाहिरभन्दा धेरै सजिलो हुन्छ। र सबभन्दा ठुलो कुरा त त्यो तपस्याको कारणले गर्दा उनको मनमा जुन शक्ति आउँछ त्यो शक्तिले अनि त जे पनि गर्न सक्ने हुन्छ। आशीर्वाद दिनेलाई आशीष लाग्ने र श्रापै दिनु पर्यो भने त्यो पनि लाग्ने। खतरा भएन त अब त्यो परिपाटी त हजारौं वर्षको परिपाटी। अब यो कार्यक्रम यति सफल भएको छ, हाम्रा योगिनी श्री गमजी बाहिर निस्केपछि सबभन्दा ठुलो कुरो त उहाँमा त्यही नेचुरल इन्टेलिजेन्सहरू हामी सबै साथीहरूले चाहिँ फिलिङ गरेका छौँ। हिलिङकै कुरा गर्दाखेरि हामीले रेकी दिँदा जति शक्ति आउँथ्यो अहिले त्यो शक्ति यति बढेको छ कि उहाँले हिलिङ गरिदिँदाखेरि, उहाँले छोइदिँदाखेरि, उहाँले चाहिँ भिजुअलाइजेसन मात्र गरिदिँदाखेरि पनि कति साथीको तत्क्षण पनि रोग निको भएको रिपोर्ट्सहरू आउन थालेको छ। र आजैको कुरो गर्दा यो आज बिहान उहाँले सुतिरहँदा अब बन्द, हामीले बन्दको विरोधमा जुन अनसन सत्याग्रह गर्नुपर्ने हो पर्दैन, किन भन्नाले त्यो फिर्ता भइसक्यो भन्ने सङ्केत पाएँ भन्ने कुरा पनि उहाँले लेखेर राख्नु भएको थियो। क्यान इमेजिन इट? त्यो कुरा त रेडियोले पछि फुक्यो, तर उहाँले त्यो सपनामा नै देखेको लेख्न थाल्यो। यसलाई चाहिँ सपनाले पछि हुने घटनालाई पहिल्यै चाहिँ देखाइदिँदाखेरि त्यसलाई डेजा भ्यू सपना भनिन्छ। त्यो कुरा संसारको सबभन्दा फेमस सपनासँग जोडेर हामीले बुझ्न सक्नुपर्छ। अब्राहम लिङ्कनलाई गोली हिर्काएर मार्न अगाडि उनले त्यो सपनामा देखेको थियो, त्यसलाई नोट गरे, नोट कापीमा थियो, नभन्दै उनलाई मारियो। मारिसकेपछि त्यो नोट कापी पल्टाउने हक त जेल खायो। किन भन्नाले
उनलाई मार्ने कुरा, मारिने कुरा सपनामा देखेको, उसले नोट गरेको थियो। बस गम्जीको केस, योगिनी श्री गम्जीले त्यही कुरा हामीलाई आज मात्रै कुरा थाहा भयो। अतः यो तपस्या यसरी फलीभूत सार्थक हुँदै जाँदा अब त्यहाँ भित्र जाने निस्कने नमानेपछि हाम्रा साथीहरू यति लालायत भए। अब यहाँ त हाम्रो करिब करिब चाहिँ 40 जवान जति छौँ, अर्को खाल्डो खन्नु पर्यो रातारा। क्यान यु इमेजिन? अब एउटा खाल्डो थियो है, कति मान्छेलाई त्यही हेर्दा काली लाग्छ। अब अर्को खाल्डो बन्दैछ है। अब माओवादीहरूले आफूलाई भूमिगत राखेर अगाडि आएको, वास्तविक भूमिगत त हामी पो हुँदैछौँ। जमिन भूमिगत भनेको भूमिभित्र पस्नु, उनीहरू त त्यसरी पसेको होइन। ट्याक्कै माटोले छोपेर भूमिगतले, त्यो भूमिगत उनीहरूको इमोसनल इन्टेलिजेन्सको प्रयोग होला र यता चाहिँ तपस्या। त्यसैले आज पनि एकजना साधीका भूमिगत हुँदै हुनुहुन्छ अथवा भूसमाधि लिँदै हुनुहुन्छ। आज योगिनी श्री खामजी र उहाँ प्रोग्राम के थियो त भन्नाले आजको शनिबार हाम्रो योगिनी श्री त्यो तपस्याबाट निस्कनु भएन। अब यस्तो भित्रबाट इन्टेलिजेन्स जागिरहेको होला, आनन्द आइरहेको होला, शान्ति छाइरहेको होला, आत्मविश्वास बढिरहेको होला र अब डुबेपछि त पुरै डुब्ने हो। आधा डुब्नलाई त यो 5 वर्षीय अभियानमा आउनु भएको होइन, उहाँहरू ख्याल ठट्टाको लागि त आउनु भएको होइन। त्यसकारण त्यो रिजल्ट कि जसरी हेर्नुहोस् है, जसरी यो सुन्तला भनेर तपाईँले भन्नुहुन्छ, यसलाई साइन्टिस्टलाई सोध्यो भने यसलाई बम भन्छन् उनीहरू। अहिले पो सुन्तला त सुन्तला खुवाउनु लागि, यो बाहिरबाट सुन्तला यो भयो, शङ्कै छैन, खाँदा गुलियै हुन्छ। ट्राई गर्ने नगर सुन्तला। तर यो सुन्तलालाई यदि लाइटको स्पिडमा हुर्याउन सक्यौँ भने, यदि प्रकाशको गतिमा हुर्याउन सक्यौँ भने यो सुन्तला बममा रूपान्तरण हुन्छ। यो कुरा अल्बर्ट आइन्स्टाइनले E=mc² फर्मुलाबाट प्रमाणित। E भनेको एनर्जी, शक्ति, m भनेको मास भनेको सुन्तला इज अ मास है, c² भनेको भेलोसिटी अफ लाइट, भेलोसिटी भनेको गति। प्रकाशको गतिमा यो सुन्तलालाई झ्याप समातेर हान्दियो भने यो बम हुन्छ। तर प्रकाशको गतिमा हान्न त सकिँदैन हामीले, सामान्य मान्छेले। तर त्यो स्पिड वैज्ञानिकहरूले कुनै ल्याबमा क्रिएट गर्न सक्यो भने सुन्तला हुँदैन, यो के हुन्छ त बम हुन्छ। त्यसकारण तपाईँ सुन्तला खाँदै हुनुहुन्न, बम खाँदै। अब यो बम खाएर पनि सामान्य कुरा किन लागिरहेको हुन्छ त मान्छेलाई भन्नाले यसभित्रको ऊर्जा अहिले चाहिँ निस्किरहेको छैन। यसभित्रको शक्ति जुन चाहिँ बम पनि पड्किन सक्ने जुन शक्ति हो, त्यो शक्ति अहिले सुतिरहेको अवस्थामा छ। त्यो सुतिरहेको, त्यसकारण सुन्तला माने सुतिरहेको बम, बम माने उठिसकेको सुन्तला भन्दा केही फरक भएन। यो बम याद राख्नुहोस्, यो साइन्टिफिकल्ली यो बम। त्यसकारण हामीले बाहिरबाट हेर्दा यो सुन्तला, तर यसलाई स्पिड जोड्ने हो। कति स्पिड त भन्नाले भेलोसिटी अफ लाइट, लाइटको स्पिड प्रकाशको गतिसँग जोड्ने हो भने यो सुन्तला बम बन्छ। तपाईँले हुर्याउँदाखेरि बम स्पिड हुन्छ, किनभने यसभित्रका ऊर्जा निस्कन्छ। त्यस्तै हामी जम्मै सामान्य मान्छेहरू पनि अहिले त हामी सामान्य हो नि, ख्यान्त्रङ खुन्त्रङ खेन्त्रङ खन्त्रङ खन्त्रङ खन्त्र भएर बस्यो होला। केही पनि हामी त केही होइन जस्तो लाग्छ नि अहिले। यो सुन्तला जस्तै खाइदियो भने सकिन्छ। जब यो सुन्तला हुर्याइन्छ प्रकाशको गतिमा बम बन्छ। त्यस्तै जब हरेक मान्छेले आफ्नो जीवनमा तपस्या जोड्छ, साधना जोड्छ, ऊ भित्रका ऊर्जा, दिव्य शक्ति बस रूपान्तरण। सुन्तला रूपान्तरण हुन सक्छ भने मान्छे हुँदैन।
हो त्यही विज्ञान जसले मान्छेलाई मान्छे बन्नुको एहसास दिन्छ, त्यही हो तपस्या भने। त्यसकारण मनोक्रान्ति अभियानले मान्छेलाई हेल्थी, स्वस्थ बनाउने, ह्याप्पी बनाउने, सृजनशील बनाउने तीनवटा कुरा अगाडि सारेको छ। र त्यसपछि मान्छेलाई प्रकृति प्रेमी बनाउने, मान्छेलाई मान्छे प्रेमी अर्थात् मानवतावादी बनाउने र आध्यात्मिक बनाउने यो भिजन लिएर अगाडि बढिरहेको छ। तर यो संसारको सबै ज्ञान गुणसँग जोड्ने फ्युजन प्रणाली भएको कारणले गर्दा यसले हामी जम्मै मान्छेहरूले भोगिरहेको सम्पूर्ण समस्याको पनि सदुपयोग गर्ने र त्यसरी अगाडि बढ्ने अवधारणा, दर्शन र प्रक्रिया अगाडि सारिएको छ। र त्यसै क्रममा हामी यो चाहन्छौँ कि यो देशमा लाखौं मान्छे वास्तविक इन्टरनेसनल लेभलका गुरुहरू जन्मिउन्, यो देशबाट इन्टरनेसनल लेभलका लिडरहरू जन्मिउन्, यो देशबाट इन्टरनेसनल लेभलका विश्व स्तरका यो देशबाट जन्मिउन् लेखकहरू, कविहरू। किन भन्नाले यस्तो भइरहेको छैन, एउटै जन्मिरहेको, हेर्न गाह्रो भइरहेको अवस्था छ। तर त्यो सम्भव छ तपस्याबाट। त्यसकारण हामीले हाम्रो तपस्याको बल यो साँच्चै हो कि होइन भने परीक्षण गर्नु पनि पर्छ। त्यही परीक्षणको फलस्वरूप हामीले यो राष्ट्रको अहिलेको सबभन्दा ठुलो ताकत मानिने माओवादी ताकतसँग पनि हामीले आफ्नो कार्यक्रम अगाडि सारेर त्यो माओवादीले गरेको बन्दलाई हामीले विरोध प्रस्तुत गरेका हौं। किनभने हामी तपोबलमा विश्वास गर्छौं। तपोबल, अरु बल त छँदै छ, अरु बल त उनीहरुसँग पनि छ। हामीसँग भएको बल तपोबल, ज्ञान बल। र त्यही ज्ञान बलमा हामीले यो राष्ट्रका 2 करोड भन्दा बेसी मान्छेहरुमाथि हुने कुनै पनि तह र तबकाहरुबाट हुने थिचोमिचोको एउटा आवाज कुनै पनि मूल्यमा अगाडि सार्छौं। किन भन्नाले या त हाम्रो तपस्या झुट हुने भयो यदि हामीले त्यसरी नसार्ने हो भने, या त हामीले यो तपस्याका सम्पूर्ण कार्यक्रमहरु छोड्नु पर्ने भयो, नत्र भने तपस्यालाई चाहिँ परीक्षण त गर्नुपर्छ। त्यही फलस्वरूप हामीले ठिकै छ हामी यो उपवास बस्छौं, अनसन बस्छौं, जनताको तर्फबाट माओवादीहरूलाई आफ्नो बन्द फिर्ता लिन बाध्य पार्छौं। त्यही अनुसार अगाडि बढेको हो। बढ्नु भन्दा अगाडि नै फिर्ता भन्छ। हिजो मात्रै रेडियोमा त्यत्रो भाषण गरियो, रेडियोमा हामीलाई फोन आयो, रेडियोमा स्टेशनमा फोन, धेरै फोन आयो भने अहिले सूचना आयो कि तपाईहरुको बन्दमा हामी पनि साथ दिन्छौं। किन भन्नाले हामीलाई पनि मन परिरहेको छैन, तर बोल्नु पो गाह्रो भइरहेको। अब तपाईहरु मुख बन्ने हो भने हामीहरु हात बनाउला, खुट्टा बनाउला, के बनाउला भन्ने कुरा हामीलाई धेरैले आश्वासन दिनुभयो। र त्यो आश्वासन भए पनि नभए पनि हामी त तपस्वीहरु, तपस्यालाई साबित गर्ने हो। तपस्याको शक्ति संसारको सबभन्दा ताकतिलो शक्ति हुन्छ भन्ने प्रमाणित गर्ने हो। त्यसकारण हाम्रा साधकहरुले बोले, हाम्रा 3 जना साधकहरु र ती 2 जना चाहिँ साधिकाहरु, 3 जना नायक र 2 जना नायिकाहरुले रत्न पार्क, अहिले गणेशमान सिंह पार्क पनि भन्दो हो, त्यहाँ गएर चाहिँ तपस्या गरे। यो पुसमा जाडो छ, ठिकै छ। जबसम्म यिनीहरूले बन्द फिर्ता लिँदैन। त्यो प्रोग्राम थियो। अब यो दैव संयोगको कुरा हो अथवा तपोबल नै हो, कुरो त अनुसन्धानको दैव संयोग पनि हुन सक्छ। हामीले भन्नु र उनीहरूले मोड्नु, त्यो अर्कै कारण पनि हुन सक्छ। अथवा यो तपस्वीहरूको तपले उनीहरूलाई प्रभावित गरेर फिर्ता लिएको पनि हुन सक्छ। जे होस्, फिर्ता भयो, खुसी छौं हामीहरू। जनताले त्यो दुःख भोग्नु परेन, कम्तीमा एउटा चेतावनी गयो।
कि भोलि पनि कुनै पनि पार्टीले कुनै पनि व्यक्तिले नेपाल बन्द सिङ्गो नेपाल बन्द गर्न खोज्यो भने हामी पुनः त्यो ठाउँमा या कुनै पनि ठाउँमा हामी पुनः चाहिँ अनसनको लागि सत्याग्रहको लागि तयार छौँ। किन भन्नाले यो अनसनको लागि मात्र होइन कि कुनै पनि कीमत कुनै पनि मूल्यमा हामीले जुन तपोबलबाट ल्याएका कुराहरू अब यो राष्ट्र परिवर्तनको लागि त्यो समर्पित हुनेछ। अहिलेसम्म मनोक्रान्तिका दोस्रो चरणका साथीहरूले दोस्रो चरणका कुरा मात्रै बुझ्छन्। त्यो दोस्रो चरण भनेको मनोक्रान्तिको प्रचार प्रसारको चरण थियो, परीक्षण कालपछि प्रचार प्रसार। अब वास्तविक अभियानको रूपमा मनोक्रान्ति भनेको जीवनको चौतर्फी विकास र यो युगको 5000 वर्ष युगको अन्त्य गरेर हामीले एउटा प्रतिभा क्रान्तिको युगमा हामीले यो देशलाई यो विश्वलाई अगाडि लैजाँदैछौँ भन्ने कुराको प्रमाणित गर्नको लागि समर्पित कार्यक्रम। अब यही कार्यक्रम कुनै पनि हालतमा जनताको मुखको रूपमा अगाडि आउने भएको कारणले गर्दा हामीले यहाँहरूलाई पनि सचेत गराउन चाहन्छौँ, यहाँहरूलाई पनि सूचना दिन चाहन्छौँ कि अब यो राष्ट्रमा हामीले लिएर आएको तपोबल यो राष्ट्रिय जति पनि चाहिँ 2 करोडभन्दा बेसी जनताहरू छन् उनीहरू जहाँ जहाँ पिल्सिन्छन् पीडित हुन्छन् त्यहाँ हामी अगाडि गएर आफ्नो आवाज जनताको आवाजलाई ज्यानको बाजी लगाएर पनि त्यो चाहिँ प्रकट गरिदिन्छौँ। हामी ध्यान मात्रै गरेर बस्दैनौँ। किन भन्नाले हामीलाई धेरैले के पनि भन्ने आरोप आइरहेको हुन्छ भने त्यो जोगिसक्यो दुनियाँ कहाँबाट कहाँ पुगिसक्यो भन्ने पनि मान्छे थुप्रै भेटाउँछ। हजारौं वर्ष पछाडि फर्कने गुफायुगमा फर्कने मानवहरू हामीलाई त कतिले त वन मान्छे भनेर गाड्यो। किन भन्नाले हामी वनतिर लम्किरहेका छौँ, वनभित्र बस्ने वन मान्छेहरू। तर यो वन मान्छे त्यो शासन सत्ताधारीहरू जो संसारको सबभन्दा ठुलो राजनैतिक ताकत हो त्यो ताकतलाई चाहिँ हल्लाउने ताकतको रूपमा पनि अगाडि आउन सक्ने भन्ने जब प्रमाणित हुन्छ अनि मात्रै सम्भवतः हाम्रा आमा बाबा दाइ भाइ सबैलाई लाग्दो हो ओहो यो पनि एउटा तरिका हो कि संसारमा कसरी बाँच्ने भन्ने आत्मसम्मान बाँच्ने भन्ने। यही कुरा हामीले यो तेस्रो मनोक्रान्तिको चरणमा अगाडि ल्याएका हौँ। सपनामा मैले हजुरलाई एउटा कुनै कोठामा भेटेको थिएँ। त्यहाँ तपाईँ अलि फरक हुनुहुन्थ्यो, अलि जवान, दाढी नभएको। मैले हजुरलाई मनोक्रान्ति के हो भनेर सोधेँ। हजुरले छोटो शब्दमा जसरी एउटी असल आमाले आफ्ना छोराछोरीप्रति माया प्रेम व्यक्त गर्छिन् त्यसै गरी ती छोराछोरीले पनि आफ्ना छोराछोरीप्रति माया गर्न सिक्नु मनोक्रान्ति। गुरुदेव यो सपनाको कस्तो लक्षण हुन सक्छ? यसबाट के सिक्न सकिन्छ? के यो जवाफ सही हो? वीरेन्द्र डीसी सल्यान हाल सानोतिरी क्याम्पस। त वीरेन्द्रजी सपना हाम्रै कामनाको प्रतिबिम्ब पनि हो। सबभन्दा बढी देखिने सपना आम जनताको कामनाको प्रतिबिम्ब हुन्छ र जुन प्रेमको सन्देश यहाँले मनोक्रान्तिको बारेमा पाउनुभयो सपना मार्फत त्यो प्रेमको अभाव सम्भवतः तपाईको जीवनमा सबभन्दा बढी हुन सक्दछ र त्यो अभाव भएकै कारणले गर्दा सपनाले सन्देश के दिएको छ भने आखिर तैँले जहाँ जे गरे पनि तँसँग अभाव यो प्रेमकै छ बाबु, त्यसकारण मनोक्रान्तिमा जा त्यो पनि प्रेमै हो, प्रेम बाहेक दुनियाँमा के छ र। त्यसैले यो सन्देशले तपाईको जीवनमा प्रेमको आवश्यकतालाई औँल्याएको छ। त्यसैले यो सपनाबाट सिकेर अब प्रेम सुरु गर्ने कि। गुरुज्यू प्रणाम। गुरुज्यूको सामिप्यतामा आउन थालेपछि म स्वस्थ निरोगी र प्रफुल्ल भएर सधैँ रहेको छु।
तर एउटा समस्या मलाई अमिलो पदार्थ खाएपछि दाँत कुँडिने समस्या हुन्छ र 2 दिनसम्म कुँडी नै रहन्छ। मेरा केही साथीहरूलाई अमिलो जति नै खाए पनि दाँत कुँडिने नकुँडिने भएकाले के यो रोग हो कि रगत गुणा हुन्छ र उपचार के होला? सधैँ दाँत नकुँडिने बनाउने उपाय छ कि छैन? कृपया बताइदिनु भयो। गुरुजीप्रति आभारी हुने थिएँ। विश्वनाथ रिजा, धुलीखेत। त विश्वनाथजी, यहाँले दुईवटा काम गर्नु। बेलुका सुत्न अगाडि खुर्सानीले दाँत माझ्ने, पाउडर खुर्सानीको धुलो रातो खुर्सानीले मजाले दाँत माझेर सुत्नुहोस्। यसबाट मुख गनाएको रोग, पाइरिया आदि इत्यादि त्यसलाई पनि लाभ मिल्छ। र बिहान सफा गोल लिनुहोस्, त्यसलाई पिन्नुहोस्, पाउडर बनाउनुहोस् र त्यो गोलबाट दाँत माझ्नुहोस् बिहान। र त्यसपछि ब्रस पनि लाउनुपर्छ। पहिला हातले घोट्नु पर्यो, किन भन्नाले त्यो कहीँ गएर अड्कियो भने, यदि सफा भएन भने त्यसले पनि ब्याक्टेरियाहरू आदि इत्यादि चाहिँ समस्या ल्याउन सक्छ। त्यसकारण गोलले दाँत माझ्दा अलिकति राम्ररी नै फेरि ब्रसले चाहिँ सफा गर्नुपर्छ। दाँत कुँडिने अवस्थामा सामान्यतः कुँडिनु स्वाभाविक पनि हो, तर धेरै कुँडिनु केही समस्या त छ त्यसमा। त्यसकारण 2वटा उपाय मैले बताएको छु। श्रद्धेय गुरुदेवमा कोटि कोटि प्रणाम। गुरु, म सामाकृषिमा 1 वर्ष मनोक्रान्ति अभियानमा संलग्न हुन चाहन्छु। हुन त म यस गोदावरीमा पनि समयको अभाव तथा आर्थिक कमजोर भएको कारणले इच्छा भए पनि संलग्न हुन सकेको थिइनँ। मलाई बुबा आमाले काठमाडौँमा बस्नका लागि पैसा पठाउनु हुन्न। त्यसका लागि मैले बाध्यतावश सानो जागिर गरिरहेको छु, जहाँ म शनिबार बाहेक हप्तामा 6 दिन जानुलाई 10 बजेदेखि 7 बजेसम्म गुरु यो समयभन्दा बाहेक अरू बाँकी समय मिलाएर म त्यस कार्यक्रममा सहभागी हुन सक्छु कि सक्दैन, जुनमा संलग्न हुन मलाई एकदमै इच्छा छ र यो अहिलेको जीवनबाट पुरा परिवर्तन चाहन्छु। त्यसैले म संलग्न हुन सक्छु होला। जयराम ढकाल काभ्रे। त जयरामजी, अहिलेको हाम्रो योजनामा जुन घोषणा भयो त्यो 10-5 को ग्रुपको भएको हो। यदि जयरामजीले अरू 2-4 जना मान्छे पनि बेग्लै समयको, जस्तै बिहान 6 बजेदेखि 9 बजेसम्मको अथवा बेलुका 4 बजे या 5 बजेबाट 9 बजेसम्मको 4 घण्टाको जमात बनाउने यहाँले जिम्मा लिन सक्नुहुन्छ भने त्यसमाथि हामी सोच्न सकिन्छ। किन भन्नाले त्यो टाइम भनेको प्राय गरी मान्छेहरू व्यस्त रहनुपर्ने टाइम हुन्छ, बेलुकाको टाइम। त्यसैले यो मिलाउन गाह्रो टाइम र यो टाइममा पनि एक जमात भइदियो भने, जमात मिल्यो भने मिलिहाल्यो। त्यसकारण यसमा तपाईँले नै 2-4 जना साथी खोज्ने हो कि त्यस्तो आयो भने